आज म सुन्दै छु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको उनले बोलेको कुरा मैले बोलेको मेरो कुरा होइन उनले बोलेको मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ कहिले कहाँ पुग्नुहुन्छ कहिले दिल्ली कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ त्यसले केही दिनेवाला छैन तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ हामीले भनेका छौँ नेकपा हामीले प्रस्तावित हामीले गरेको हो समाजवादको निम्ति कम्युनिस्टहरू एकसँग आउनुपर्छ भनेर त्यो बचेन अहिले पनि हामी भन्छौँ मैले भन्ने गरेको छु फेरि सम्पूर्ण लेफ्ट भन्नेहरू एक ठाउँमा आउने झन्डा चाहिँ हामीले छोडेका छैनौँ त्यो झन्डा पनि उठाइराख्नुपर्ने हुन्छ तर मुख्य कुरा त हामी आफै डरो हुन पर्यो आफ्नै आत्मविश्वास डरो हुन पर्यो आफ्नै विचारप्रति आफ्नै सिद्धान्तप्रति आफ्नै राजनीतिक मुद्दाप्रति र आफ्नै नेतृत्वप्रति भरोसा हुन पर्यो हामीलाई घेरा हाल्ने हाम्रो बारेमा भ्रम छर्ने र सकेसम्म यो आन्दोलनलाई सखाप पार्ने त्यही डिजाइनमा अहिले पनि छन् र हामी अहिले पनि शान्तिपूर्ण रूपले घेरा तोड्ने भ्रम चिर्ने र उनीहरूको प्रतिवाद गर्ने हामी पनि त्यही रणनीतिमा छौँ यो वर्ग सङ्घर्ष हो उनीहरूको ठाउँबाट हेर्दा 32 सिट भएको पार्टी देशको राजनीतिक नेतृत्व लिएर कुशासन र भ्रष्टाचारका विरुद्ध व्यथितिका विरुद्ध अनि सङ्कटग्रस्त अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सङ्कल्पसहित अगाडि बढेको उनीहरूलाई मन परेको छैन तर जब हाम्रो ब्याटल वारमा ब्याटलहरू हुन्छन् त्यो ब्याटल हामी एकपछि अर्को ब्याटल अगाडि बढाउँदै लगेपछि उनीहरू हैरान परेशान छन् विक्षिप्त छन् उनीहरू विक्षिप्त छन् चाहे त्यो सुरुको हाम्रो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनको लागि खेलिएका भूमिका र लिइएका निर्णयहरू हुन् चाहे हामीले युवाहरूलाई अनावश्यक झन्झटमा पार्ने लाइनहरू चाहे पासपोर्टको कुरा या लाइसेन्सको कुरा या विदेशमा भएका लाखौँ नेपालीहरूलाई उनीहरूको भविष्य सुनिश्चित गर्ने सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ऐतिहासिक निर्णय हुन् यी सबै निर्णयद्वारा सामाजिक सेवाको क्षेत्रमा यो सरकार सम्पूर्ण गम्भीरताको साथ र तत्परताको साथ लागेको प्रमाणित भयो जब हामीले भ्रष्टाचारका विरुद्धको फाइल खोलेर लडाइँ छेड्यौँ अब भ्रष्टाचारको हल्ला गरेर जनतालाई भ्रम दिने हावाहरू तिनीहरूका बेलुनहरू फुटेका छन् उनीहरूको बेलुनको हावा खुस्किएको छ र साँचो अर्थमा यथार्थमा यो लडाइँको नेतृत्व कसले गर्छ र कसरी हुनसक्छ भन्ने कुरा फेरि एकचोटि स्थापित भएको छ सदनभित्र मैले त्यसको बारेमा ब्रिफिङ राख्दै गर्दा तपाईँहरूले सुन्नुभयो यी महान र ऐतिहासिक निर्णयहरूलाई मुर्रा भैँसीसँग तुलना गरेर अपमानित गर्ने षड्यन्त्र भयो षड्यन्त्र भयो सच्चाइ के हो भने त्यो मुर्रा भैँसीको कुरा सुरु गरेको पहिलाका सरकारले हो उनीहरूले नसकेको काम हो त्यही मुर्रा पनि उनीहरूले नसकेको कुरा हो त्यही मुर्रा पनि हाम्रो त अरू यतिका चिजहरू सहित मुर्रा पनि आएको छ यो किसानको लागि धेरै ठुलो विषय हो अब विक्षिप्त भएर त्यसरी गरियो तपाईँहरूलाई थाहा छ बडो अपमानित गर्ने षड्यन्त्र भयो तर जनताको अपार साथ समर्थन भएको हुनाले त्यो बेलुन पनि चाहिँ त्यसको हावा पनि खुस्कियो अब छैन